नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म सचिता बुढाथोके। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आन्तरिक तथा बाह्य उडानहरू थप 15 दिन बन्द गर्ने उच्च स्तरीय समन्वय समितिको निर्णय। 1 हप्ता लकडाउन लम्ब्याउन सरकारलाई प्रस्ताव। क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूमा औलो रोगको पनि संक्रमण देखियो। हालसम्म 49 कोरोना संक्रमित मध्ये 12 जना उपचारसँगै घर फर्किए। बाटबटिनी मात्रै खुलेपछि साना व्यवसायी रुष्ट। लकडाउनको नियम पालना नभएको भन्दै स्थानीयद्वारा बन्द गर्न चेतावनी। भारतले कोरोना भाइरस महामारीका कारण लगाएको लकडाउन खुकुलो बनाउने, आवश्यक सुरक्षा उपाय सहित पसल खोल्न दिइने। र कोरोना विरुद्ध लड्न आफ्ना सदस्य राष्ट्रलाई आर्थिक सहयोग गर्ने फिफाको घोषणा। एन्फाले 5 लाख अमेरिकी डलर पाउने। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले तत्काल लकडाउनलाई खुकुलो बनाउन नसकिने निष्कर्ष निकालेको छ। जारी लकडाउनलाई पुनः 1 हप्ता लम्ब्याउन मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने समितिले निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम अवस्थालाई मध्यनजर गरी खुकुलो पार्ने स्थान पहिचान गर्न मुख्य सचिवको नेतृत्वमा रहेको टास्क फोर्सलाई जिम्मा दिइएको समितिले जनाएको छ। र आज चाहिँ नि यस समीक्षाको सँगसँगै अब यसमा विस्तृत विश्लेषण छलफल भए अब मन्त्री परिषदको आगामी बैठकबाट यस बारेमा लकडाउन सम्बन्धी विषयमा थप निदो निर्णय हुने नै छ। समितिको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू मे 15 तारिक अर्थात् जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। यसअघि अप्रिल 30 सम्म उडानहरू बन्द थिए। कोरोना प्रभाव र रोकथाम तथा नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयासहरूको विषयमा बैठकमा समीक्षा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो। कति दिनसम्म लकडाउन गर्ने के गर्ने यो विषय नेपाल सरकार मन्त्री परिषदले उच्च स्तर तहबाट निर्णय भएर पछि छलफलमा आउनेछ। छलफल भएर निर्णयमा आउनेछ। अहिले चाहिँ हामीले यति दिन उसो दिन केही त्यस्तो कुरा भएको छैन। प्रदेशहरूलाई समन्वय गर्ने मन्त्रीहरूको समेत सहभागिता रहेको समिति बैठकमा अहिलेसम्म भएका कामहरूको समीक्षा भएको छ। सचिव बिडारीले अहिलेको अवस्थामा औषधिजन्य सामग्रीको आपूर्ति र उपलब्धता सहज भएको बताउनुभयो। क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूमा औलो रोगको संक्रमण देखिएको छ। देशका विभिन्न ठाउँमा क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूमा औलो पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुन ठाउँको क्वारेन्टाइनमा बसेका कतिजनामा संक्रमण देखिएको हो भन्ने विषयमा भने मन्त्रालयले केही जानकारी दिएको छैन। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा परीक्षण गर्दा पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। क्वारेन्टाइन स्थल व्यवस्थित बनाउन प्रवक्ता देवकोटाले सबैलाई आग्रह गर्दै गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउन र व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा ध्यान दिन पनि आग्रह गर्नुभयो। नेपालमा आजसम्म 49 जनामा कोरोना संक्रमण पोजिटिभ देखिँदा 12 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भरतपुर अस्पतालमा उपचाररत 27 वर्षीय पुरुष आज निको भएर घर फर्किएका छन्। एकजना 27 वर्षीय पुरुषको पनि आज 8औं दिनमा दुवै टेस्टहरू नेगेटिभ आएपछि डिस्चार्जको क्रममा हुनुहुन्छ।
आरडिटी र पिसिआर विधिबाट गरी अहिलेसम्म 49,336 जनाको कोरोना परीक्षण गरिएको छ। देशभरि 14,731 जना क्वारेन्टाइनमा रहेका छन् भने 87,000 आइसोलेसनमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र समेत छलफल नगरी अध्यादेश ल्याएको र सांसद अपहरण प्रकरणमा समेत मुछिएको भन्दै नेकपा भित्रै प्रधानमन्त्रीबाट राजीनामा माग गर्न थालिएको छ। चौतर्फी आलोचना र विरोधका बीच प्रधानमन्त्री ओलीले अबको भूमिका कस्तो निभाउनुहोला? नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सरकारले विभिन्न विवादित अध्यादेश ल्याउनेदेखि सांसद अपहरण गराउने खेलसम्म रचेका कारण प्रधानमन्त्रीले नैतिक रूपमा पदबाट राजीनामा दिनुपर्ने आवाज पार्टी भित्रैबाट उठ्न थालेको छ। कोरोना संक्रमणको महामारीका समयमा समेत अनावश्यक अध्यादेश ल्याएर फिर्ता लिनु पार्टी र सरकारकै लागि लज्जास्पद विषय भएको भन्दै पार्टी भित्रैबाट प्रधानमन्त्रीको राजीनामाको माग गरिएको हो। सांसद अपहरण गराउने जस्तो निन्दनीय कदम केका लागि भन्ने स्पष्ट जवाफ दिन नसके पदमा बस्नुको कुनै औचित्य नरहने नेताहरूको निष्कर्ष छ। एकजना सांसदलाई जनकपुरबाट ल्याउने सन्दर्भमा प्रधानमन्त्रीसँग जोडिएर जे विषय उठेका छन् त्यो विषयको उहाँले स्पष्ट गर्नु त्यसले ठुलो आशंका पैदा गरेका छ, ठुलो एउटा अविश्वास पनि पैदा गरेका छ। किन त्यस्तो प्रधानमन्त्री नै त्यस्तो काममा संलग्न हो कि भन्ने मान्छेहरूलाई परिरहेको छ। यसलाई उहाँले स्पष्ट गर्नुपर्छ। त्यस आधारमा यो स्पष्ट उहाँले गर्न सक्दा चाहिँ मलाई लाग्छ उहाँले राजीनामा दिइहाल्नु पर्दैन। यसलाई स्पष्ट गर्न सक्नु भएन भने त प्रश्न त उठ्छ नि त। प्रधानमन्त्री ओलीले कुनै पनि विधेयक ल्याउँदा वा निर्णय गर्दा आपसी सहमति नखोजेका कारण आफ्नो निर्णयबाट ब्याक हुनु परेको नेताहरू बताउँछन्। तर जानकारहरू भने प्रधानमन्त्रीले राजीनामा दिएर मात्रै समस्या हल हुन नसक्ने बताउँछन्। प्रधानमन्त्री ओलीको विकल्पमा देखिएका अनुहारबाट पनि कुनै आशा गर्न नसकिने हुनाले राजीनामा नै उत्कृष्ट विकल्प नभएको उनीहरूको बुझाइ छ। भरोसा योग्य नेता, ट्रस्टफुल नेताहरू धेरै नै कम छन्। त्यो पनि हामीले व्याख्या गर्नुपर्छ र विकल्प यहाँभन्दा होस् नहोस् हामीले जनताले चाहेको कुरा एज ए मेन चाहिँ यहाँभन्दा चाहिँ नि भनौँ मैले भनेको के भनेदेखि यहाँ हामी कहाँ कोही पनि डार्लिङ लिडर छैन। त्यो नभएको हुनाले चाहिँ हामीले यहाँभन्दा पनि होस्ट भयो भने के गर्ने त्यो पनि ख्याल गर्नुपर्छ र समग्रमा हेर्नुपर्छ। के भने मैले यो राम्रो र यो नराम्रो पनि नभनौँ, तर के छ भने अब कम्पेरेटिभली अहिले भएको प्रधानमन्त्री पनि मोर ट्रस्टफुल चाहिँ हो। ठूलो दलको हैसियत बनाएर सत्ता सञ्चालन समेत गरिरहेका दलका नेताहरू महामारीमा समेत आपसी लडाई झगडामा व्यस्त देखिएपछि नागरिक मात्र होइन कार्यकर्ताहरू समेत रुष्ट देखिएका छन्। सहमति र सहकार्यमा अघि बढ्नुपर्ने समयमा समेत नेताहरू विवादमै केन्द्रित रहनु निन्दनीय र लज्जास्पद भएको प्रभुत्व वर्गको बुझाइ छ। नेकपाका अध्यक्ष केपी ओलीले पार्टीभित्र एकलौटी निर्णय गरेको भन्दै केही नेताहरूले उनको राजीनामाको माग गरिरहेका छन्। तर विज्ञहरूले भने केपी ओलीको विकल्पले समृद्ध नेपालको सपना साकार बनाउला त भन्ने आशंका गरिरहेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। लकडाउनको बेला साना व्यापारीमाथि राज्यको लाठी बर्सिने र ठुल्ठुला सुपर स्टोरका लागि तिनै लाठी संरक्षक बनिदिने देखिएको छ। अझै पनि ठुला घरानाका व्यवसायको पक्कडमा सरकार सञ्चालकहरू रहेको देखिन्छ। एक रिपोर्ट। कोरोना संक्रमण फैलन सक्ने र अन्य साना पसलहरू बन्द हुँदा भाटभटिनीले दादागिरी शैलीमा स्टोर खुल्ला गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले स्टोर बन्द गर्न आग्रह पनि गरेका छन्। तर भाटभटिनीका कर्मचारीहरूले हेडक्वार्टरको निर्देशन बमोजिम खुल्ला गरेको भन्दै स्थानीय स्वयंसेवकहरूलाई नै धम्क्याएका छन्।
स्थानीय सरकारको व्यवस्था गर्दै भाटभटेनीको यो शाखाका कर्मचारीहरू भने आफ्नै हेडक्वार्टरको आदेशको कुरा गर्न थालेपछि स्वयंसेवकहरू आक्रोशित हुन पुगे। लकडाउनको पालना गर्न र कोरोना भाइरस फैलन नदिन सबैको सहयोग महत्त्वपूर्ण हुने भएकोले स्वयंसेवकहरू पसल बन्द गर्न आग्रह गर्दै हिँडिरहेका छन्। उनीहरूले सर्वसाधारणलाई पनि घर बाहिर ननिस्किन अनुरोध गर्दै आएका छन्। ससाना पसल व्यवसाय गरेकाहरू समेत अहिले बन्द गरेर लकडाउनको पालना गरिरहेका छन्। तर भाटभटेनीको मनोमानीले दादागिरीको शैलीमा सबैलाई चुनौती दिइरहेको छ। यो शाखा काठमाडौँको वडा नम्बर 7 अन्तर्गत पर्छ। 7 नम्बर वडाको समन्वय बिना यसरी स्टोर खोल्न पाइन्न। तर 7 नम्बर वडालाई समेत भाटभटेनीले अटेर गरेको देखिएको छ। अब हजुरले त्यसमा अलि बढी गर्नुभयो होला, तर यहाँ चाहिँ नि अब हाम्रो सबै वडावासीहरूको यहाँ अब हाम्रो देशी साहब पनि हुनुहुन्छ हैन, यहाँ पसलेहरू पनि पुरा हुनुहुन्छ कि उहाँहरू पनि कमसेकम कि उहाँहरूलाई पनि खोल्न दिनु पर्यो। उहाँहरूको पनि सानो सानो स्टोरहरू छ हैन। अर्को शब्दमा भन्ने हो भने राज्यका केही संयन्त्रलाई भाटभटेनीले खुलेआम चुनौती दिएर भनिरहेको छ, हामी सुपर स्टोर खोल्छौं, जसले जे गर्न सक्छ गरे हुन्छ। 7 नम्बर वडामा स्वयंसेवकहरू अरू पसल बन्द गराउँदै हिँड्दा शुक्रबार दिउँसो भाटभटेनी सुपर स्टोर अगाडि आइपुगेका थिए। यहाँ आइपुगेपछि उनीहरूले स्टोर बन्द गर्न गरेको आग्रहमा भाटभटेनीका कर्मचारीहरूको रवैया यस्तो देखियो। कति बजीसम्म खोल्नुहुन्छ भन्नु न? तपाईलाई चिट दिएछ सरकारले, सरकारले खोल भनेर देखाइदिनु। शक्ति हुनेले नेपालमा जे गरे पनि हुने हो र? होइन भने कसैका लागि लकडाउनको नियम लागू हुने, कसैलाई लागू नहुने किन भएको होला? भाटभटेनीको यो मनोमानी शैलीले कोरोना संक्रमण फैलाउन भूमिका खेल्यो भने त्यसको जिम्मेवारी कसले लिने? अजय मोक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। जनस्वास्थ्यमा खेलवाड गरेर आफ्ना स्टोरहरू सञ्चालन गरेको भन्दै भाटभटेनी सुपर स्टोर विरुद्ध स्थानीयवासी आन्दोलित हुन थालेका छन्। शुक्रबार काठमाडौँको चाबेहिल चुच्चेपाटे स्थित भाटभटेनी सुपर स्टोर बन्द गराउन केही स्वयंसेवक र स्थानीयहरू पुगेर दबाव दिएका छन्। एक रिपोर्ट। लकडाउनको समयमा काठमाडौँका अधिकांश किराना र खाद्य सामग्रीका पसल ठप्प छन्। उनीहरूका लागि खुल्ने र बन्द हुने नियम राज्यले लागू गरिदिएको छ। यस्तो नियम उल्लङ्घन गर्नेले प्रहरीको लाठीदेखि दुर्वचनसम्म सुन्नुपर्ने हुन सक्छ। तर उही राज्य उही कानुन भएर के गर्नु? साना व्यापारीका लागि नियम फरक छ, राज्यको व्यवहार फरक छ। ठुलो कारोबार गर्ने र सरकारलाई नै चन्दा दिन सक्ने सामर्थ्य भएको भाटभटेनी सुपर स्टोरहरू बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म खुल्ला छन्। तर तिनै भाटभटेनीका छेउछाउका किराना पसलका व्यापारीले खाद्य सामग्री समेत बेच्न पाउँदैनन्। उनीहरूका लागि यो राज्य नै बैरी बनिदिएको छ। कस्तो हुनुहुन्छ भने यो भाटभटेनी जस्तो बिगमार्टहरूलाई त्यहाँ जहाँ हुलहरू हुन्छ, मान्छेको भिडभाड हुन्छ, त्यस्तो ठाउँलाई खोल्न दिएर यो सानोतिनो किराना पसलहरूलाई बन्द गरिरहेछ। अनि पुलिसहरू आएर हामीलाई नै अस्ति लिएर गएको थियो होइन। राज्यको नजरमा सबै समान हुनुपर्ने हो, तर यो देशको प्रशासनको दृष्टिमा भाटभटेनी सुपर स्टोर दिनको 12 घण्टासम्म सञ्चालन हुँदा पनि कोरोना संक्रमणको कुनै जोखिम हुँदैन। तर साना किराना पसलको सटर अगाडि 4 जना मानिस जम्मा भए भने कोरोना फैलिनै हाल्छ झैं राज्यले व्यवहार गरेको छ। यो देश हुने खानेको लागि स्वर्ग समान भएको छ, हुँदा खानेका लागि दुश्मन सरह भएको छ। अझ राज्यको संयन्त्रलाई नै आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सक्ने क्षमता भएका भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले त जसो जसो चाहन्छन् राज्यको संयन्त्र उनकै इसारामा नाचे जस्तो देखिएको छ। अब खै अब त्यस्तो हामीले सोधेको सबैले त्यस्तै भन्छन्, भाटभटेनीमा दिनभरि खोलिदिन्छन्, तपाईँहरूलाई किन खोल्न दिँदैन भन्ने भन्छन्। त्यो त भेदभाव त जस्तो त भयो नि त। अब किनकि भाटभटेनी खोल्न दिन्छ, भाटभटेनीमा चाहिँ हुनु हुँदैन, हाम्रो पसलमा चाहिँ हुनुहुन्छ। एउटै देश, एउटै सहर, एउटै कानुन भएर के गर्नु? यही काठमाडौँमा किराना पसल समेत खोल्न कसैलाई 10 थरी नियम लगाइएको छ। नियम पालनामा अलिकति भुलचुक हुँदा प्रहरीको भ्यान साइरन बजाउँदै आइपुग्छ। तर ठुला व्यापारीका लागि भने कुनै अवरोध छैन। मानौ कोरोना भाइरस भाटभटेनी सुपर स्टोरबाट नफैलिने ग्यारेन्टी भएको होस्। अरूले सामान बेचे कोरोना फैलिने, भाटभटेनीबाट नफैलिने ग्यारेन्टी के राज्यले गरेको छ र?
हो भने यो कुरा सार्वजनिक सूचनाको रूपमा बाहिर आउनु पर्यो, अन्यथा यो विभेदकारी व्यवहार राज्यबाट किन भइरहेको छ? अब सरकारले राज बाँड्या भन्छ, जुन धनी जसको घर छ उसैले बाँडिरहेछ, हामी गरिबलाई केही छैन। अब के गर्ने, कसो गर्ने, कसले बिहोर्ने, न सरकारले केही हेरिरहेको हुन्छ न केही हुन्छ। भाटभटेनीका लागि मात्रै विशेष सुविधा दिनुको कारण के हो भन्ने प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले महानगरीय प्रहरीतर्फ देखाउने, महानगरीय प्रहरीले स्थानीय निकायतर्फ देखाउने र स्थानीय निकायले केन्द्रतिर देखाउने अनि आफू पन्छिने गरेका छन्। भाटभटेनी सुपर स्टोरका प्रबन्ध निर्देशक मेनबहादुर गुरुङ स्वयं भने आफूले खोलेको सुपर मार्केटबाट कोरोना नफैलिने ग्यारेन्टी नै गर्छन्। हामीले यो वान टाइममा मतलब चाहिँ के भनेदेखि चाहिँ काठमाडौँभित्र चाहिँ 10 जना मान्छे भन्ने भित्र नछिराउने छिराएकै छैन हाम्रो स्टाफदेखि बाहेक होइन। हजुर, त्यो एउटा हामीले चाहिँ के भनेदेखि उच्च स्तरीय मतलब एउटा समितिलाई हामीले प्रतिबद्धता जाहेर गरेको। कतै नभएको जात्रा हाडीगाउँमा भने चाहिँ कोरोनाबाट प्रताडित मुलुकहरूमा समेत ठुलो सुपर मार्केट लकडाउन खुलेपछि पनि खोलिएका छैनन्। तर नेपालमा ठिक उल्टो भएको छ। 4 जना मानिस जम्मा हुने पसल बन्द गर्ने तर सयौं मानिस जम्मा हुने सक्ने सुपर स्टोर खोलिहाल्न गरिएको हतारो आखिर के का लागि? हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि शिक्षा क्षेत्र नराम्ररी प्रभावित भएको छ। अघिल्लो शैक्षिक सत्रको एसईई परीक्षादेखि सबै प्रकारको अध्ययन अध्यापन ठप्प छन्। यस्तो अवस्थामा अनलाइन अध्यापन सञ्चालन गर्ने बहस पनि सुरु भएको छ। कोरोना संक्रमणका कारण नेपालका शैक्षिक संघ संस्था ठप्प भएपछि अध्ययन अध्यापनको नयाँ तरिका अपनाइने भएको छ। लामो समयसम्म विद्यालयहरू ठप्प रहँदा शैक्षिक क्यालेण्डरमा गम्भीर असर पर्ने भएपछि अध्यापनको मोडल परिवर्तन गरिन लागिएको हो। आधुनिक सञ्चारको उपयोग गर्दै अनलाइन मार्फत नै पढ्ने व्यवस्था गर्न लागि सरकारले बताएको छ। युनिभर्सिटीमा सेमेस्टर प्रणाली हुन्छ भनेदेखि विद्यालय शिक्षामा सेमेस्टर प्रणाली जान सकिन्छ कि त तपाईँले एकछिनलाई हाम्रो चाहिँ अब हाम्रा चाहिँ सबै स्कुलहरूलाई चाहिँ प्राइभेट स्कुलहरूले यो म्यानेज गर्न सक्छन् भन्ने मलाई लाग्दछ अनलाइन पद्धतिमा। अनि पब्लिक स्कुललाई अलिकति समस्या छ। अहिले हाम्रो नेपालमा चाहिँ मोबाइलको सुविधासहित हेर्दा 70% मात्रै चाहिँ अहिले पहुँच रहेछ भनेपछि तपाईँले शिक्षा त सबैलाई दिनु पर्यो नि त। त्यो कोणबाट कसरी गर्न सक्छौँ भन्ने कोणबाट पनि हामी छलफल गऱ्यौँ। मन्त्री पोखरेलले अनलाइन मार्फत कक्षा 1 देखि 9 को परीक्षाफल प्रकाशित गर्न सरकारी तथा निजी विद्यालयहरूलाई आग्रह समेत गर्नु भएको छ। अनलाइन एफएम वा अन्य कुनै पनि माध्यमद्वारा भिडभाड नहुने गरी भर्ना लिने तयारी समेत भएको मन्त्री पोखरेलको भनाइ छ। शिक्षकलाई अनलाइनबाट पढाउन तयारी सँगसँगै सबै विद्यालयमा इन्टरनेटको पहुँच पुर्याउने सरकारले तयारी थालेको छ। इन्टरनेटको पहुँच नभएका विद्यालयमा एफएम वा टेलिभिजन मार्फत पढाइ सुरु गर्ने शिक्षा तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताए। एफएमबाट पनि पठन पाठन गरेका थियौँ हामीहरूले, त्यसपछि अनि टेलिभिजनबाट पनि पठन पाठन गरेका थियौँ हामीहरूले। हामी अहिले नेपाल टेलिभिजनबाट 9 र 10 को भर्चुअल क्लास चलाइराखेका छौँ। अनिवार्य विषयको आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजीसम्म आउँछ। अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग मिलेर चाहिँ कयौँ सामग्रीहरू तयार रहेछन्। हामी चाँडोभन्दा चाँडो यी सामग्रीहरू तयार गरेर एकातर्फ चाहिँ टेलिभिजनहरूको, केबलहरूको, एफएमहरूको सहयोग लिएर चाहिँ विद्यार्थीकोमा पुर्याउने हामी कोसिस गर्छौँ। कतिपय निजी विद्यालयले भने अनलाइन मार्फत पठन पाठन सुरु गरिसकेका छन्। काठमाडौँमा रहेको जया मल्टिपल क्याम्पसले पनि अनलाइनबाट कक्षा सुरु गरेको छ। यो विधि खर्चिलो विधि भए तापनि महामारीको समयमा प्रभावकारी विधि भएको निजी विद्यालयका सञ्चालकहरूको भनाइ छ। नयाँ नयाँ अवसरहरू पनि हामी चाहिँ संलग्न हुँदै हाम्रा विद्यार्थी, हाम्रा टिचर, हाम्रा अभिभावकज्यूहरूलाई चाहिँ अब प्रविधिसँग जोड्नुपर्ने दिन आएको छ। मलाई आशा व विश्वास छ सबै साथीहरू, सबै कलेजहरू, स्कुलहरू लाग्नुहुनेछ भन्ने लाग्छ मलाई। लामो समय विद्यालय ठप्प रहँदा विशेष गरी बालबालिकामा पढ्ने बानी बिग्रने, मानसिक समस्या उत्पन्न हुने जस्ता चुनौतीहरू देखिन सक्दछन्। त्यसको लागि अध्यापनको नयाँ विधि अपनाउनु राम्रो पनि हो। यद्यपि लकडाउन थपिँदै जाँदा कतिपय बालबालिकाहरू आफ्ना अभिभावकसँगै विभिन्न उपाय गरी गाउँ
पुगेका छन्। यसरी अध्यापन सुरु गर्दा इन्टरनेटको सुविधा नभएको गाउँमा पुगेका ती बालबालिकाहरू पढाइबाट वञ्चित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन। यसतर्फ सरकार र सरकारवालाहरू सचेत बन्न जरुरी छ। क्यामेरामा अजय मुक्तानको साथ सचिता बुढाथोकी, काठमाडौँ। कोरोना संक्रमणको महामारी रोक्न सरकारले घोषणा गरेको लकडाउन अवधिमा उपभोक्ता सहज र नियमित रूपमा उपभोग्य वस्तु पाउनबाट वञ्चित भइरहेका छन्। कालोबजारी, कृत्रिम अभाव र मूल्यवृद्धि हुँदा पनि तिनै तहका सरकारले चासो नदेखाएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। सरकारले लकडाउनको अवधिमा नियमित आपूर्ति व्यवस्था मिलाउने, कालोबजारी हुन नदिने, कृत्रिम अभावको अवस्था नआउने तथा मूल्यवृद्धि हुन नदिने बताएको थियो। तर लकडाउनको 1 महिना बित्दै गर्दा उपभोक्ता कृत्रिम अभाव र मूल्यवृद्धिको चपेटोमा परेका छन्। सरकारले अख्तियार गरेको लकडाउन पालनामा नागरिकले साथ दिएका छन्, तर त्यसको बदलामा उसले कालोबजारी, चरम मूल्यवृद्धि र अभाव उपहार दिएको छ। हाल विद्यमान लकडाउनको कारणले गर्दा आम उपभोक्ताहरू सहज रूपमा बजारमा उपस्थित हुन नसक्ने र उपभोग्य सामग्री सहज रूपमा पहुँच स्थापित हुन नसकेको अवस्था विद्यमान छ। बजार पूर्ण रूपमा बन्द भएकोले गर्दा र उद्योग धन्दा कल कारखाना लगायत स्वास्थ्य संस्थाहरू समेत बन्द भएको विद्यमान अवस्थामा सर्वसाधारण उपभोक्ताहरू गुणस्तरीय वस्तु तथा सेवा उपभोगबाट वञ्चित भएका छन्। लकडाउनको अवस्थामा सरकारले बजार आपूर्ति प्रणाली सहज बनाउन नसकेको सरकारवालाहरूको बुझाइ छ। तिनै तहका सरकार उपभोक्ताको हितका लागि गम्भीर नभएको उनीहरूको दावी छ। सरकारले राहत सामग्री घर घरमा पुर्याउँछु, दैनिक उपभोग्य वस्तुहरू घर घरमा पुर्याउँछु भनेको थियो। दैनिक उपभोग्य वस्तु त पुगेन नै, राहत सामग्री पनि पुगेन। पुगेको राहत सामग्री पनि कुहिएको, मकेको, सडेको, त्यसमा पनि नापतोल नै नपुगेको वा जुन वर्गलाई दिन्छु भनेको थियो त्यो वर्गसम्म पुग्दै नपुगेको अवस्था देखियो। यसले गर्दाखेरि हामीले के भन्नुपर्ने बाध्यता देखियो भने सरकार यो तीनैवटा कुरामा चुकेको अवस्था छ। यसमा सरकारले तत्कालै ध्यान दिनुपर्छ। सहज रूपमा घाँस, बाँस, कपास पाउनु नागरिकको नैसर्गिक अधिकार हो। संविधान र कानूनले नागरिकलाई दिएको अधिकार हनन गर्न नहुने कानूनका ज्ञाताको भनाइ छ। यो लकडाउनको बेलामा संविधान र कानूनले नागरिकलाई दिएको अधिकार चाहिँ कुण्ठित गर्न पाइँदैन। संविधानद्वारा प्रदत्त मौलिक हक र कानूनद्वारा प्रदान गरिएको नैसर्गिक हकहरू चाहिँ कुण्ठित गर्न हुँदैन। सरकारले जुनसुकै बेलामा पनि त्यसको मतलब के हो भने खाद्य सम्बन्धी हक, उपभोक्ताको हक, स्वास्थ्य सम्बन्धी हक र अर्को कानुनी अधिकारको कुरा गर्ने हो भने अत्यावश्यक वस्तु र सेवा। लकडाउनका कारण बजारमा उपभोग्य वस्तु किन्ने उपभोक्ताको भिड नै लागिरहेको छ। यसले एकातिर सुरक्षा बढाएको छ भने उपभोक्ता गुणस्तर र नापतोलमा ठगिएका छन्। त्यसैले सरकारले बजार अनुगमन गरी उपभोक्तालाई सहज रूपमा स्वस्थ र गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउन आवश्यक छ। यो हो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ। अन्तर्राष्ट्रिय खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले कोरोना भाइरस महामारीका कारण लगाएको लकडाउन खुकुलो गर्ने भएको छ। भारतीय गृह मन्त्रालयले जारी गरेको सूचनामा आवश्यक सुरक्षाको उपाय अपनाएर पसलहरू खोल्न सकिने भनिएको छ। तर पसलमा 50% भन्दा बढी कामदार राख्न पाइने छैन। कामदारहरूले मास्कको अनिवार्य प्रयोग र दूरी कायम गर्नुपर्नेछ। मदिरा पसलहरू सञ्चालनको अनुमति भने दिएको छैन। अत्याधिक संक्रमित रहेका र जोखिम क्षेत्र भने पसल खोल्न पाइने छैन। डिजास्टर म्यानेज कानून र अनुसार राज्यले यो सूचना पालना नगर्न पनि सक्ने समेत भनिएको छ। अब खेल समाचार।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट नेपाली फुटबलको निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले 5 लाख अमेरिकी डलर पाउने भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट पर्न गएको आर्थिक सङ्कटलाई सहायता प्रदान गर्ने उद्देश्यले फिफाले नेपाललाई 5 लाख अमेरिकी डलर दिने भएको हो। फिफाले कोरोना विरुद्ध लड्न पहिलो चरणमा नेपालसहित आफ्ना 211 सदस्य राष्ट्रलाई आर्थिक सहयोगको घोषणा गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आन्तरिक तथा बाह्य उडानहरू थप 15 दिन बन्द गर्ने उच्चस्तरीय समन्वय समितिको निर्णय। 1 हप्ता लकडाउन लम्ब्याउन सरकारलाई प्रस्ताव। क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूमा औलो रोगको पनि संक्रमण देखियो। हालसम्म 49 कोरोना संक्रमित मध्ये 12 जना उपचारसँगै घर फर्किए। भाटभटेरी मात्रै खुलेपछि साना व्यवसायी रुष्ट। लकडाउनको नियम पालना नभएको भन्दै स्थानीयद्वारा बन्द गर्न चेतावनी। भारतले कोरोना भाइरस महामारीका कारण लगाएको लकडाउन खुकुलो बनाउने, आवश्यक सुरक्षा उपाय सहित पसल खोल्न दिइने। र कोरोना विरुद्ध लड्न आफ्ना सदस्य राष्ट्रलाई आर्थिक सहयोग गर्ने फिफाको घोषणा। इन्फाले 5 लाख अमेरिकी डलर पाउने। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।